यस्तो भएछ र त यत्रो यो बाल्टी त बाल्टी जस्तै भएछ राम्रो आएछ जति राम्रो अमिलो आएछ है यो सिन्की त र मैले हेलो आएछ राम्रो आएछ के राखेर बनाउनु यसलाई त खुर्सानी कुटेर त्यहाँ मुला कुटेर त्यसै खुर्सानी राखेर आँखा लाग्दैन भनेको बाबु यो बुढाबुढीले भन्थेको नि खुर्सानी राखेपछि आँखा लाग्दैन भन्थे पहिले बुढाबुढीले हजुर हामीले त्यही सिक्ने त हो आँखालाई पनि भनेको कस्तो आँखा लाएपर के हुन्छ उयो अमिलो उड्छ भनेर अरेको यो त धेरै जो छ धेरै छ नानी यही घरै खाने हो कि कहाँ पठाउने हो कि के हो कसो नाना दिना बुटोलुनु छन् कोही नाल नताले कतै काठमाडौँ लान्छन् लैजान्छु भने दिन पर्यो छरछिमेकले कोही नभए मागिदिनु पर्यो घरै खान पर्यो जत्रै चाहिन्छ नानी यो त आइसल परिसरसम्म केही हुन्न राम्ररी राख्ने ए हस्